नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व युवराज्ञी हिमानी शाहका नामबाट गरिएको फेक ट्वीटका पछि लाग्दा नराम्रोसँग चिप्लिएका छन्। फेक ट्वीटलाई आधिकारिक ठानेर उनले बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहसम्मलाई चेतावनी दिन भ्याए। उनले त्यही ट्वीटलाई आधार मानेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई त छोरा बुहारी अघि सारेर धेरै फुरफुर नगर्न चेतावनी नै दिए। बुधबार हिमानी शाह नाम गरिएको फेक ट्विटर ह्यान्डलबाट एमाले अध्यक्ष केपी शर्मा ओलीका विषयमा एउटा ट्वीट गरिएको थियो। हिमानी शाहको फेक ट्विटर ह्यान्डलबाट कसैले लेखेको थियो, झापामा केपी ओलीको गाडीमाथि ढुङ्गामुढा गर्दै जनताले कालो झण्डा देखाएका छन्। त्यही ट्वीटलाई आधार मानेर बिहिबार ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कडा चेतावनी दिए। बिहिबार एमाले उपाध्यक्ष सुभाष नेमाङ सहित इलाम पुगेका ओलीले पूर्व राजालाई चेतावनी दिँदै भने, ज्ञानेन्द्र शाहलाई म भन्न चाहन्छु, छोरा बुहारीलाई अघि सारेर धेरै बढ्ता फुरफुर नगर्नु। ओली यतिमा मात्र रोकिएनन्। उनले भने, ज्ञानेन्द्र शाहकी बुहारी बढ्ता जान्ने भएर ट्वीट गरिछन्। उनले जनताले केपी ओलीलाई ढुङ्गा हानेको देखेछन्। म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, मैले यसको जवाफ दिन नपरोस्। हामीले धेरै कुराको हिसाब किताब नगरी छाडिदिएका छौँ। हाम्रा धेरै साथीहरूलाई जेलबाट निकालेर ड्याङ ड्याङ गोली हानिएको छ, त्यति बेला छाडेका छौँ। हामीले अनेक हिसाब किताब गरेका छैनौँ, हिसाब किताब सुरु गर्न नपरोस्। छोरा बुहारी धेरै अघि सारेर फुरफुर नगर, म चेतावनी दिन चाहन्छु। अहिले ट्याउँ ट्याउँ गर्दै हिँड्ने एक दुईजना मान्छे भेट्टाएको छ, तिनकै भरमा कविता पढाउन नखोज। ओलीले बुधबार झापामा आफूलाई ढुङ्गामुढा गर्ने आतंककारीहरू भएको भन्दै आतंककारीले ढुङ्गामुढा गर्दा हिमानी शाहले तिनलाई जनता भन्ने भन्दै उनी आक्रोशित भएका हुन्। जनताले ढुङ्गामुढा गरेको भन्ने शब्दले ओलीलाई धेरै बिझाएको उनको आक्रोशबाट प्रष्ट हुन्थ्यो। बिहिबार ओलीले फेक ट्वीटलाई आधार मानेर पूर्व राजा र राजपरिवारका सदस्यमाथि चेतावनी दिएपछि अहिले यो विषयलाई लिएर सामाजिक सञ्जालमा ओलीको व्यापक आलोचना भएको छ। पटक पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्ति फेक ट्वीटका पछि लागेर पूर्व राजा र राजपरिवारका सदस्यमाथि खनिनुलाई केहीले ओलीको केटाकेटीपन भनी टिप्पणी गरेका छन्। बुधबार ओली झापाको एक कार्यक्रममा सहभागी हुन जाँदा कोशी नामाकरणको विपक्षमा रहेका केहीले ओली चढेको गाडीमा आक्रमण र हुलहुज्जत गरेका थिए। तर त्यो विषयलाई लिएर पूर्व युवराज्ञी हिमानी शाहले भने कुनै ट्वीट गरेकी थिएनन्। उनको नामको दुरुपयोग गरी कोही कसैले ट्विटरमा लेखेको थियो, झापामा केपी ओलीको गाडीमाथि ढुङ्गामुढा गर्दै जनताले कालो झण्डा देखाएका छन्। हिमानी शाह लेखिएको त्यो फेक ट्विटर ह्यान्डलमा 5076 फलोअर्स देखिन्छन्। त्यो ट्विटर ह्यान्डलबाट सन्दीप लामिछानेदेखि पल शाह र रवि लामिछानेसम्मका विषयमा विभिन्न कुरा यसअघि पनि लेखेको देखिन्छ। रवि लामिछानेले चितवनमा भारी मतले चुनाव जितेपछि हिमानी शाहको त्यो फेक ट्विटर ह्यान्डलमा उनलाई बधाई दिँदै चितवनवासीलाई धन्यवाद भनिएको थियो। हिमानी शाहको भनिएको ट्विटरमा फलोअर्स बढाउने अभिप्रायले कहिले के लेखिएको प्रष्टै अनुमान गर्न सकिन्छ। तर ट्विटर आधिकारिक हो या होइन भन्नेतर्फ नगई ओली पूर्व राजा र राजपरिवारका सदस्यमाथि खनिएपछि भने यति बेला ओलीले व्यापक आलोचना खेप्नु परेको छ। यसैबीच नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा हुलहुज्जत गर्नेहरूलाई कारवाही गर्न माग गरेको छ। एमाले नेताहरूले बिहिबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर घटनामा संलग्नलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न ध्यानाकर्षण गराएका हुन्। कानुन हातमा लिने प्रवृत्तिलाई प्रधानमन्त्री स्वयंले प्रोत्साहन गर्नु दुखद भएको गृहमन्त्रीलाई ध्यानाकर्षण गराउन पुगेका एक एमाले नेताले बताए। एमाले नेताहरूले गृहमन्त्री श्रेष्ठसँग आफ्ना नेताको सुरक्षाका लागि एमाले पंक्ति स्वयं लाग्नुपर्ने अवस्था नआओस् भनेर सचेत समेत गराएका छन्। जवाफमा गृहमन्त्री श्रेष्ठले शान्ति सुरक्षा कायम गर्न गृह मन्त्रालय गम्भीर भएको बताएका थिए। ज्ञानेन्द्र शाह उसका परिवार
उनकी बुहारी जान्ने भएर जनताले ढुङ्गा हान्या देखेछ। अनि ट्विट गरी गरिकन जनताले केपीओलाई ढुङ्गा हाने। मैले यसको जवाब दिन नपरोस् ज्ञानेन्द्र शाहलाई भनिदिन्छु, वर्ता फुरफुर नगर, वर्ता फुरफुर गर्ने होइन। हामीले धेरै हिसाब किताब नगरेर छोड्या छौँ। हाम्रा साथीहरूलाई जेलबाट निकालेर ज्यान ज्यान बाहिर निकालेर गोली हानेर मार्दा छोड्या छौँ, चमैतामा गोली हानेर मार्दा छोड्या छौँ, अनेक हिसाब किताब गरेका छैनौँ। अनेक हिसाब किताब म भन्दैछु, अनेक हिसाब किताब गरेका छैनौँ। हिसाब किताब हामी सहनशील भएका हौँ, गर्न सुरु गर्नु नपरोस्, छोरा बुहारी धेरै अगाडि सारेर पूर्ण गर म भन्न चाहन्छु। एक दुईजना मान्छे भेटाएको छ अहिले ट्याउँ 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 गर्दै कुद्ने मान्छेहरू, तिनकै भरमा चाहिँ पखेटा पलाउनु ठिक छैन, त्यो कुरा म उनीहरूलाई बताइदिन्छु। नागरिकता हातमा लिएर 34 वर्षदेखि यो देशलाई चाहिँ गिद्धले मृत गाईको छाला लुछे जस्तो नागरिकता लिएर लुच्ने मान्छे लुचिरहेछन् त यहाँभन्दा त मैले भने त चाहिँ मान्छे बाटामा सडकमा मेरो छोराको 12 वर्षको 14 वर्षको छोराको किडनी बिग्रियो उपचार खर्च पाऊँ भनेर बसिराखेको छ एउटा नेता करोडौँ रुपियाँ सुटकेसमा भरेर यहाँबाट दिल्ली जान्छ उपचार गर्न, कहाँ जान्छ त्यो आजसम्म तपाईँ हामीले के कुरा हेऱ्यौँ भने यो नेता वरिपरिका मान्छेलाई मात्रै उपचार दिएको उपचार खर्च मात्रै नेपाल सरकारले जम्मा पारेर राखेर रा कुनै लगानी गर्न सकेको थियो भने हजारौँ मान्छेले काम गर्ने ठाउँ बन्ने थियो होला। त्यसो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले पनि केही कम्प्रोमाइज गरे होला मेरो विचारमा स्वाभाविक हो, होइन? स्टेट एउटा छ, मेकानिजम एउटा छ, एउटा यो मेकानिजममा नयाँ आउने मान्छेलाई त्यहाँ अभ्यस्त हुन, त्यहाँ काम गर्न, त्यसलाई बुझ्न, उसले आफूलाई अलिकति त्रास पाल्नु पनि स्वाभाविक थियो। तर आजको दिनमा मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीकै लागि मरिहत्ते गर्छ र सत्तामा जान मरिहत्ते गर्छ भन्ने लाग्दैन। र पर्सनल्ली मलाई कसैले सोध्ने हो भने या रिसर्च गर्न आउनेले या अखबारमा लेख्न आउनेले मलाई सोध्ने हो भने बेटर के हुन्छ भने उहाँहरू यो सरकारमा नगइकन सरकारभन्दा बाहिर बसेर संसदमा संसदभन्दा बाहिर नागरिकहरूका एजेन्डाहरू नागरिकहरूका पीडाका कुराहरू यहाँका स्थापित भनिएका पोलिटिकल पार्टीहरूले नेपाली नागरिकहरूलाई गरेको उपेक्षा होइन अझ म त अपराधै भन्न चाहन्छु त्यसलाई उजागर गर्ने काममा लाग्नु श्रेयस्कर हुन्छ। एउटा मेरो एकजना आफन्तको किडनीको ट्रान्सप्लान्टेसन भयो भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 5 लाख रुपियाँले किडनी ट्रान्सप्लान्टेसन भयो। यहाँ किडनी ट्रान्सप्लान्ट गर्न दिल्ली बस्ने मान्छेहरूले यो देशको पैसा कति खर्च गरेका छन्? केही नेताहरूको 6-6 महिनामा नेपाल सरकारबाट उपचार खर्च लिएको फेयरिस त अखबारहरूमा आइराखेको छ। भर्खरै राष्ट्रपतिज्यू जानुभयो, के भएर जानुभएको थियो, के को उपचार गर्न जानुभएको थियो, यहाँ हुन नसक्ने उपचार के थियो त्यो भनिदिनु पर्यो नेपाली नागरिकहरूलाई। हामी त्यो जवाफ माग्न सक्ने ठाउँमा म छैन, त्यो जवाफ राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णिम वाग्ले, रवि लामिछाने, सोभिता गौतमहरूले त्यो जवाफ माग्नु पर्यो। र आज यो 30, 32, 37 वर्षको अन्तरालमा नेतृत्वले के सुविधा प्राप्त गर्यो र आम नागरिकहरूले चाहिँ कस्तो हीनताबोधपूर्ण जीवन बाँच्नु पर्यो त्यो कुरा संसदमा पनि देखाउनु पर्यो, बाहिर पनि देखाउनु, संसदभन्दा बाहिर पनि देखाउनु पर्यो। भएको भनेको गर्नुपर्ने कुरा भनेको मेरो विचारमा त्यो जस्तो लाग्छ। यो व्यवस्था धर्मर छ भन्नुको एउटा तात्पर्य चाहिँ के भने 90 सिट ल्याएको नेपाली काङ्ग्रेस सरकारलाई सपोर्ट गरेर बसिरहेछ, 80 सिट ल्याएको नेकपा एमाले चाहिँ अपोजिसनमा छ, 30-31 सिट ल्याएको 32 सिट ल्याएको माओवादी चाहिँ सरकारको नेतृत्व गरिरहेछ। यो संसारको कुनै पनि मुलुकमा यस्तो हुँदैन। मैले पढेको मैले देखेको चाहिँ यस्तो खालको एकचोटि इन्डियामा चन्द्रशेखरको 5 जना सांसद भएका बेला चन्द्रशेखरलाई प्रधानमन्त्री बनाए, 3 महिना त्यो प्रधानमन्त्री चल्यो, होइन? त्यो एउटा रेयर केस होला दुनियाँमा, बाँकी केस सबै हाम्रामा देखिन्छन्। त्यो व्यवस्था स्ट्रङ थियो भने, यो सिस्टम बलियो थियो भने, मान्छेहरूको राजनीतिको नैतिक मूल्य इस्टाब्लिस थियो भने त होइन
त्यो त ठुलो पार्टीले सरकारको दाबी गर्थ्यो नि, त्यहाँदेखि ठुलो पार्टीले नबनाउँदाखेरि सेकेन्ड लार्जेस्ट पार्टीले दाबी गर्थ्यो नि, होइन? सेकेन्ड ठुलो पार्टीभन्दा एक तिहाई सिट हुने पार्टीलाई सरकारमा राखेर अनि ठुलो पार्टी चाहिँ एउटा अर्थमन्त्री एउटा के मन्त्री बनाएर बसिराखेको छ। यो सिस्टम धर्म रहेछ भन्ने, यो एउटा एक किसिमको चल्न नसक्ने बिन्दुमा छ र यसलाई जबरजस्ती धकेलिराखेको छन् भन्ने कुराको उदाहरण त मेरो विचारमा यही हो। त जियो पोलिटिक्सको कुरा गर्दाखेरि मलाई चाहिँ इन्टरनेसनल फोर्सेसहरूले कसरी काम गरिरहेछन् म त्यो अध्येता नभएको हुनाले म भन्न सक्दिनँ, तर मूल कुरा चाहिँ मैले यहीँ हाम्रै सिंहदरबारमा बालुवाटारमा बालकोटमा र चक्रपथमा त्यहाँ नै आजको दिनमा प्रमुख कुरा हो। अब रवि लामिछानेको पार्टीको अफिस कहाँ छ त्यो पनि अलिकति पावर ट्रान्सफर त्यहाँ हुन्छ। उहाँहरूले आफ्नो आन्तरिक कुरालाई मिलाउन सक्ने हो, एउटा डिसिजन गर्न सक्ने हो, पब्लिक हितका निर्णय लिन सक्ने हो भनेदेखि जियो पोलिटिक्सले मात्रै धेरै थोक बिगार्छ या सपार्छ भनेर भोलि प्रचण्डलाई आज बेलुका सुतेका दिन भोलि बिहान हत्यारीका खड्गौलीसँग मिल्न पाउन्थ्यो भन्ने लाग्यो भने त अब फेरि त्यता मिल्न जानुहुन्छ। यो कोर्सविहीन राजनीति छ, यसलाई कोर्स भन्दैन नि, यो राजनीति नै कोर्सविहीन। यो चाहिँ पोलिटिक्स होइन नि नेपालमा, यी पोलिटिकल पार्टीहरूले जसले गरिरहेछन् द्याट इज नट पोलिटिक्स। उनीहरूले पोलिटिक्सको नाममा दे आर डुइङ ओन व्यवसाय, यो बिजनेस गरिरहेछन् पोलिटिक्सका नाममा। त्यसो हुँदा प्रफिट कति बेला हुन्छ? अब 1000 सामान किन्ने मान्छेलाई भन्दा पसलहरूले 5000 सामान किन्ने ग्राहकलाई धेरै महत्त्व दिन्छ, त्यो त स्वाभाविक हो। त्यसो हुँदा उहाँहरूले पनि एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, त्यो व्यवसाय कोसँग मिल्दा बेसी फाइदाजनक हुन्छ त्यसो हुँदा त्योसँग मिलेर व्यवसाय गर्नुहुन्छ। यो कोर्स जान्छ भने यो कोर्स होइन, यो स्ट्याग्नेन्ट हो, यो एउटा गतिरोध हो, यो यसको कुनै कोर्स छैन, यो गतिरोधमा छ। यो एउटा चाहिँ गम्भीर रूपले यो हल्लिराखेको छ सरकार, अझ मैले त यो सिस्टमै हल्लिराखेको जस्तो देख्छु, होइन? त्यसो हुँदा यसलाई यो कोर्स यसरी जान्छ चाहिँ भन्न सकिँदैन। कति बेर उहाँहरू कोसँग कुन स्वार्थका लागि मिल्नुहुन्छ त्यो भन्न सकिने अवस्था नै छैन।